संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउन पहल सुरु। विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने शीर्ष तहमा सहमति। संसदीय समितिमा सदस्य सिफारिस गर्न संसदलाई प्रभावकारी बनाउन सरकारले संसदमा ल्याएको विधेयकबारे छलफल गर्न माओवादी संसदीय दलको बैठक सिंहदरबारमा जारी। फेरि आफ्नो पार्टीले सरकारको नेतृत्व लिने पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दाबी। सरकारले लुकायो चितवन क्रिकेट रङ्गशालाबारे मन्त्री परिषदको निर्णय। सरोकारवाला निकाय नै गुमराहमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पठाए स्पष्टीकरणको जवाब। अडियोको आवाज सम्पादित भएको दाबी। ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे छलफल गरी निष्कर्षमा पुग्न रासोपाको अनुशासन आयोगको बैठक बस्दै। सिद्धबाबा सुरुङ मार्गको गृह र भौतिक मन्त्रीद्वारा निरीक्षण। छिटो काम सक्न सहजीकरण गर्ने। भैरहवा पुगेर गृहमन्त्री नारायण काजी श्रेष्ठले भने नागरिकता विधेयक अगाडि बढ्छ। निर्वाचनकै बेलाको गठबन्धन सरकार छ, प्रतिबद्धता पूरा गर्छौं भन्दै उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको दाबी। बैंकको ब्याज दर कम गर्नेबारे सरकार छलफलमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। व्यापारमा भन्दा उत्पादनमूलक उद्योगमा लगानी केन्द्रित गर्न निजी क्षेत्रलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आग्रह। बैंकको ब्याज दर घटाउन प्रधानमन्त्री प्रचण्डलाई उद्योग मन्त्री रमेश रिजालको आग्रह। आगामी आर्थिक वर्षमा युवा वैज्ञानिकलाई प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना। सरकारले अवसर दिए निजी क्षेत्रले मुलुकमा समुन्नति ल्याउन सक्ने। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको टिप्पणी। अर्थतन्त्रको वर्तमान समस्या समाधानका लागि बृहत राष्ट्रिय विमर्श गरौँ भन्दै उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको आग्रह। पोखराको पृथ्वीनारायण क्याम्पसमा स्थगित सोभियो निर्वाचन आगामी वैशाख 3 गते हुने। कलाकार केदार घिमिरे माग्ने बुढाले आज जन्मदिन मनाउँदै। जन्मदिनमा कसले के भने यसको विषयमा पुरै जानकारी। अनाधिकृत व्यक्तिको पहुँचमा पुग्यो सशस्त्र प्रहरीको फेसबुक पेज। कैलालीमा सुत्केरी मृत्युको विषयलाई लिएर फेरि पनि राजमार्गमा अवरोध। बढ्यो विदेशी मुद्राको सञ्चित। 9.5 महिनाको आय धान्न सक्ने। दोहोरो अङ्कले उकालो लाग्यो नेप्से। 27.31 अङ्कले बढेर नेप्से परिसूचक 1871.33 बिन्दुमा कायम। सिरिया गृह युद्धको 12 वर्ष पुरा। 51,000को मृत्यु। खण्डहर बन्यो सहर। युक्रेन र रुस बीच युद्धबन्दी आदान प्रदान। अहिलेसम्म 2000 भन्दा धेरै युक्रेनी रुसबाट मुक्त। आइपिएल क्रिकेटमा लखनऊको रोमाञ्चक जित। बेङ्गलोर 1 विकेटले पराजित। र ए डिभिजन लिग फुटबलमा जावलाखेलले गुमायो शीर्ष स्थानमा उक्लने अवसर। आर्मी 3-1 ले विजयी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू देश तथा विदेशमा आज दिनभर कहाँ के भयो सम्पूर्ण समाचार छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। टीआरसी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने शीर्ष तहमा सहमति भएको प्रसङ्गबाट। सभामुख निवास बालुवाटारमा प्रधानमन्त्री सहित शीर्ष 3 दलका नेताहरूबीच छलफल सकारात्मक भएको छ। बैठकमा संक्रमणकालीन न्याय निरूपण, टीआरसी लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भएको हो। संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुङ्गो लगाउन दलका शीर्ष नेताहरूबीच सहमति भनेको सभामुखको सचिवालयले जनाएको छ। सभा शीर्ष नेताहरूको अर्को बैठक वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहभागी रहनु भएको थियो। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, कांग्रेस सांसद ईश्वरी न्यौपाने, महान्यायाधिवक्ता दिनमणि पोखरेल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल समेत सहभागी हुनुहुन्थ्यो। संसदीय सुनवाई समिति गठन, संघीय संसदको संयुक्त कार्य सञ्चालन नियमावली निर्माण र विधेयक लगायतका विषयमा सभामुखले दलहरूबीच छलफल हुनुपर्ने भन्दै यसअघि पनि नेताहरूलाई छलफलमा डाक्नु भएको थियो। हिजोको कार्यव्यवस्था परामर्श समितिको बैठकमा आज साँझसम्म संसदीय समितिमा सदस्यको नाम दिने दलहरूबीच सहमति भएको थियो।
शीर्ष 3 दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउने पहल सुरु गरेका छन्। शीर्ष दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संसदमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई सहमतिमा पारित गर्नका लागि आपसी छलफल प्रारम्भ गरेका हुन्। सो विधेयकलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा बालुवाटार स्थित सभामुख निवासमा दलका शीर्ष नेताहरूले बैठक गरेका छन्। बैठकमा विधेयकको सन्दर्भमा कसरी अगाडि जाने र कुन प्रक्रियाबाट विधेयकलाई पारित गर्ने भन्ने विषयमा छलफल भएको एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभएको छ। यद्यपि दलहरूका बीचमा सहमति जुटि नसकेकाले आगामी बैठकमा सहमतिका लागि प्रयास गरिने उहाँले बताउनु भएको छ। त्यस्तै दलहरूले संसदको संयुक्त समिति र विषयगत समितिलाई छिटोभन्दा छिटो पूर्णता दिने विषयमा पनि छलफल भएको जनाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि आफ्नो पार्टीले सरकारको नेतृत्व लिने दाबी गर्नुभएको छ। सभापति देउवाले अहिले कांग्रेस सरकारमा सहभागी भएको उल्लेख गर्दै फेरि सरकारको नेतृत्व लिन सक्ने बताउनुभयो। मंगलबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल शिक्षक संघको 9औं संघीय महाधिवेशनमा बोल्दै उहाँले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले आफ्नो पार्टीले सोचे अनुसार काम गर्नका लागि बहुमत चाहिने भएकाले त्यसका लागि तयारी गर्न पनि पार्टीका नेता र कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सभापति देउवाले संविधान अनुसार सरकार बनाउनका लागि पनि आफ्नो पार्टीले गठबन्धन बनाएर अगाडि बढ्नु परेको पनि दोहोर्याउनु भएको छ। गठबन्धन सरकारमा कांग्रेस समेत मिसिएपछि मन्त्री परिषदको पहिलो बैठक चैतको 20 गते बस्यो। उक्त बैठकले चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको स्वामित्व लिएर सरकार आफैले निर्माण गर्ने निर्णय गरेको समाचार विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका थिए। बैठक बसेको दोस्रो दिन चैतको 21 गते अर्थात् अघिल्लो मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सभाहालमा नियमित पत्रकार सम्मेलन आयोजना गरियो। सो पत्रकार सम्मेलनमा सरकारकी प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माले चैत 21, चैत 10 र चैत 14 गते बसेका मन्त्री परिषद बैठकका निर्णय पनि सार्वजनिक गर्नुभयो। उहाँले गौतम बुद्ध रङ्गशालाका विषयमा गरिएको निर्णय सुनाउनु भएन। तर सञ्चार माध्यममा आएका समाचारहरूलाई प्रधानमन्त्री प्रचण्डकी स्वकीय सचिव तथा सुपुत्री गंगा दाहालदेखि उहाँका सचिवालयका अधिकांश कर्मचारीले गौरवपूर्वक सामाजिक सञ्जालमा शेयर गरेका थिए। कमेन्ट बक्समा प्रचण्डको वाहवाही भइरहेको थियो। रङ्गशाला निर्माणका लागि लामो समयदेखि आवाज उठाइरहेका क्रिकेट प्रेमीहरूमा उक्त समाचारले उत्साह फैलिरहेको थियो। उता आफूले निर्माण थालेको रङ्गशालामा अब सरकारलाई औपचारिक हस्तान्तरण गर्न पाउने आशामा रहेका अभियन्ता सीताराम कट्टेल धुर्मुसले पनि मन्त्री परिषद निर्णयपछि राहत महसुस गर्नुभयो। आफ्नो काँधमा रहेको 18 करोड भन्दा बढी ऋणको बोझबाट अब मुक्त हुने आशाले उहाँको अनुहार केही उज्यालो भयो। उहाँले अहिले पनि उहाँ रङ्गशालाको छिनोफानोका लागि श्रीमती कुञ्जना घिमिरे सहित गौतम बुद्ध रङ्गशालामा नै अड्डा जमाएर बसिरहनु भएको छ। यता सरकारले गरेको निर्णय भने अहिलेसम्म गोपचुप अवस्थामै छ। सरकारले न आधिकारिक रूपमा यो निर्णय सार्वजनिक गरेको छ, न त सञ्चार माध्यममा आएका समाचारहरूको खण्डन। सरोकारवाला निकायहरू नै सरकारले गरेको निर्णयबारे एक सातासम्म अनभिज्ञ रहेका छन्। हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई यो विषयमा सोध्यौं। उहाँले मन्त्री परिषदले निर्णय गरेको कुरा आफूले सुने पनि अहिलेसम्म सरकारबाट औपचारिक जानकारी नआएको बताउनु भएको छ भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अडियो प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीको अनुशासन आयोगलाई लिखित स्पष्टीकरण पठाउनु भएको छ। आयोगले दिएको 24 घण्टाको समय नाघेर हिजो राति अबेर उहाँले स्पष्टीकरण दिनुभएको हो। स्रोतका अनुसार श्रेष्ठले सार्वजनिक अडियोमा भएको आवाज सम्पादित रहेको उल्लेख गर्नुभएको छ। स्रोतले भनेको छ, स्पष्ट रूपमा त्यो आवाज मेरो होइन भनिएको छैन, तर आवाज सम्पादन गरिएको भनिएको छ। श्रेष्ठले मात्र एक अनुच्छेदको स्पष्टीकरण पार्टीले गर्ने कुनै पनि निर्णय आफूले स्वीकार्ने उल्लेख गर्नुभएको छ। यसअघि स्पष्टीकरणसँगै राजीनामा दिने समेत सङ्केत उहाँले अनुशासन आयोगलाई दिनुभएको थियो। तर केही कानुन व्यवसायीहरूसँग छलफलपछि तत्काल राजीनामा दिने मनस्थिति उहाँले बदलेको स्रोतले बताएको छ। श्रेष्ठको स्पष्टीकरणपछि अनुशासन आयोगको बैठक बसेको छ। सो बैठकले ठोस निर्णय लिने आयोगका संयोजक भरत देवकोटाले बताउनु भएको छ। आयोगलाई पार्टीमा प्रतिवेदन बुझाउन भोलिसम्मको समय छ। सकेसम्म आजै नत्र भोलि प्रतिवेदन बुझाउने गरी काम गरिरहेका छौँ उहाँले भन्नुभएको छ। श्रेष्ठले आवाज आफ्नो भएको स्वीकार नगरेपछि यसको अनुसन्धानका लागि फोरेन्सिक टेस्ट गर्नुपर्ने हुन्छ। यो विषयमा पनि अहिलेको बैठकमा छलफल हुने बताइएको छ। श्रेष्ठमाथि कारबाहीको निर्णय लिनु अघि आयोगले उहाँको थप बयान लिन सक्ने सम्भावना छ। ढाका कुमारले भने उक्त अडियो आफ्नो नभई सम्पादन गरिएको बताउँदै आउनु भएको छ। उहाँसँग सम्बन्धित दोस्रो अडियो पनि सार्वजनिक भइसकेको छ। उक्त अडियोमा पहिलो अडियोबारे अर्का व्यक्ति मार्फत उहाँले व्यवसायी दुर्गा प्रसाईसँग कुरा गर्न खोजेको बताइएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सिद्धार्थ राजमार्ग अन्तर्गत भुजबल पाल्पा खण्डमा निर्माण हुने सुरुङ मार्ग क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। सोमबार साँझ स्थलगत अवलोकनमा उहाँहरूसँग नेपालका लागि चिनिया राजदूत छङसोन, भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्मा पनि सहभागी रहनु भएको थियो। सुरुङ मार्ग निर्माण स्थलको अवलोकन पश्चात उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अब कुनै पनि वाहनमा निर्माण सुरु भएका योजना ढिलाइ गर्ने अधिकार कसैलाई नभएको बताउनुभयो। उहाँले अब ढिलाइ हुनुको कारण नागरिकले बुझ्न पाउने गरी निर्माण कम्पनीले जवाफ दिनुपर्ने बताउनुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले सुरुङ मार्गको निर्माणका लागि ठेक्का भइसकेको र छिट्टै निर्माणको काम सुरु हुने बताउनु भएको छ। उहाँले स्थलगत निरीक्षण पश्चात अब यससँग सम्बन्धित पक्ष, निर्माण कम्पनी, मन्त्रालय सम्बद्ध कर्मचारीसँग छलफल गरेर यो योजना सुरु गर्न केही अप्ठ्यारा भई तिनलाई फुकाउने, छिटोभन्दा छिटो काम अगाडि बढाउने गरी सहजीकरण गर्ने पनि बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको गठबन्धनले नै देशमा स्थायित्व दिने र सरकारले पूर्णता पाएसँगै सरकार र आफ्नो मन्त्रालयले देखिने गरी काम गर्ने बताउनु भएको छ। प्रेस सेन्टर रूपन्देहीले भैरहवामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले 100 दिन पूरा गर्दा पनि प्रभावकारी काम गर्न नसकेको र सरकारको स्थायित्वका आधारका विषयमा पत्रकारहरूको जिज्ञासामा श्रेष्ठले भन्नुभयो, यसअघिको गठबन्धनमा समस्या थियो, त्यसबाट स्थायित्व सम्भव थिएन, अब त्यो समस्या हटेको छ, अब हामीले मूर्त रूपमा काम गर्न पाउनेछौँ, उहाँको भनाइ छ। यसअघि संसदमा रोकिएको नागरिकता विधेयकलाई अब अगाडि बढाउने उहाँले बताउनु भएको छ। नेपाल आउने भारतीय पर्यटकलाई 25,000 भन्दा बढी रकम ल्याउन नदिएर समस्या पारेको र क्यासिनो आउने पर्यटकहरूले अवैध तरिकाले रकम ल्याउँदा समस्या परेको विषयमा पत्रकार सम्मेलनमा पत्रकारको प्रश्नमा मन्त्री श्रेष्ठले अहिले चलेको कानुनभन्दा अगाडि जान नसकिने तर पर्यटन प्रवर्धनलाई मुख्य लक्ष्य राखेकाले यसबारे यसअघिका नीति पुनर्विचार पनि गर्न सकिने बताउनुभयो। उहाँले केही क्यासिनो अवैध तरिकाले चलेको सुन्नमा आएकाले अवैधानिक तरिकाले कसैले काम गर्न नपाउने, सरकारबाट कसैलाई भेदभाव नहुने पनि बताउनु भएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिले सरकार निर्वाचनकै बेलाको गठबन्धन अनुसार बनेकाले जनतासँग गरिएका प्रतिबद्धता पूरा गर्ने गरी सरकारले काम गर्ने बताउनुभयो। नेपाली कांग्रेस सुर्खेत क्षेत्र नम्बर 2 को प्रथम क्षेत्रीय अधिवेशनको सोमबार पञ्चपुरी नगरपालिकाको बाबिया चौरमा उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले शान्ति प्रक्रियालाई पूर्णता दिन, संविधानको सुदृढीकरण गर्न र देशको तीव्र विकासका लागि वर्तमान सरकारले काम गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले द्वन्द्व पीडितहरूलाई न्यायिक निरूपण मार्फत न्याय दिने र आर्थिक प्याकेज मार्फत परिपूर्ण र राहत उपलब्ध बताउनु भयो। उहाँले पुस 10 गते बन्नुपर्ने सरकार चैतको 17 गते बनेको बताउँदै यो बीचको समय खेर गएको बताउनु भयो। उहाँले पुस 10 को अप्राकृतिक गठबन्धन भत्किएर प्राकृतिक गठबन्धन बनेको बताउँदै यसले देश र जनताको पक्षमा काम गर्ने बताउनु भयो। उहाँले एजेन्डामा सहमत भएका दलहरू एक ठाउँमा रहेकाले ती एजेन्डाहरू पूरा हुने बताउनु भएको छ। सरकारले अहिले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रमको जगमा टेकेर बजेट ल्याउने उहाँले बताउनु भयो। उहाँले कर्णालीमा भएका विकासका बहुआयामिक सम्भावनालाई सदुपयोग गर्दै विकासको गतिलाई तीव्र पार्ने गरी केन्द्रबाट विशेष बजेटको व्यवस्था गर्ने बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याज दर घटाउने विषयमा सरकार छलफलमा रहेको बताउनु भएको छ। उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैंक ब्याज दर कम गर्ने र राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग आफ्नो छलफलमा रहेको बताउनु भयो। उहाँले सरकार बजेट तथा नीति निर्माणको प्रक्रियामा अन्तिम चरणमा रहेको बताउँदै आगामी वर्षको बजेटमा अर्थतन्त्रको समस्या समाधान गर्न उपाय सहितका योजना समावेश गरिने बताउनु भयो। उहाँले सरकारले पछिल्लो अर्थतन्त्र सुधारका लागि सम्पूर्ण शक्ति लगाएर काम गरिरहेको पनि बताउनु भयो। उहाँले सरकारले राजस्व सङ्कलन, रेमिटेन्स र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी चलायमान बनाउने भन्ने बारेमा जोड दिइरहेको बताउनु भयो। प्रधानमन्त्री दाहालले आफूले सरकार सञ्चालन गरेको 3 महिनामा विदेशी मुद्राको सञ्चित उत्साहजनक हुँदै गएको बताउनु भयो। झन्डै 11 महिना पुग्ने विदेशी सञ्चित अहिले देशसँग रहेको उहाँको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले निजी क्षेत्रले व्यापारमा भन्दा उत्पादन क्षेत्रमा लगानी केन्द्रित गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्र सुधार गर्नका लागि निजी क्षेत्रले व्यापारमा मात्र नभई उद्योग व्यवसायमा लगानी केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले मुलुकका हरेक संयन्त्रमा समस्या रहेको भन्दै सबैले सुधार गर्न आवश्यक रहेको बताउनु भयो। अर्थमन्त्री महतले सरकारको पनि प्रभावकारिता र पारदर्शिता बढाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले निजी क्षेत्रले उत्पादन मूलक उद्योग व्यवसायमा लगानी केन्द्रित गरी सरकारले लगानीको वातावरण सहज बनाउनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायको व्यवस्था गर्ने बताउनु भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बैंकको ब्याज दर घटाउन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। मंगलबार उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले अहिलेको आर्थिक अवस्था चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सहयोग बिना मुलुकमा आर्थिक उन्नति हुन नसक्ने पनि उल्लेख गर्नुभयो। उहाँले आर्थिक अवस्थालाई सुदृढ पार्न निजी क्षेत्रलाई सहयोग गर्न सरकार तयार रहेको पनि बताउनु भएको छ। मन्त्री रिजालले मन्त्रालय बीचको समन्वय कम भएको भन्दै प्रधानमन्त्रीले यसको पहल लिन आग्रह गर्नुभयो। उहाँले स्वदेशी उत्पादनको प्रयोगलाई पहिलो प्राथमिकता दिने भने पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धान केन्द्रहरूलाई सातै प्रदेशमा स्थापना गरी अनुसन्धानको दायरा विस्तार गर्न जरुरी रहेको जनाएको छ। काठमाडौँमा जारी वैज्ञानिकहरूको 9औं राष्ट्रिय शिखर सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले अनुसन्धान केन्द्रहरूलाई सातै प्रदेशमा विस्तार गरी अनुसन्धानको दायरा फराकिलो बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले शाखा विस्तारका लागि मन्त्रालयले आवश्यक काम अगाडि बढाइसकेको उल्लेख गर्नुभयो। उहाँले अनुसन्धानका शाखाहरू प्रादेशिक रूपमा अगाडि बढाउने विषयमा मन्त्रालयमा गहन रूपमा छलफल भइरहेको बताउनु भएको छ। उहाँले देशमा नसर्ने रोगहरूको पनि अनुसन्धान हुन जरुरी रहेको बताउनुभयो। उहाँले अनुसन्धानका गतिविधिलाई तीव्रता दिन पनि आग्रह गर्नुभयो। त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्याङ्कका आधारमा स्वास्थ्य नीति रणनीति योजना तर्जुमा गर्ने गरी सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षणका लागि विशेष कार्यक्रम लागू गरिने पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले अवसर दिए निजी क्षेत्रले मुलुकमा समुन्नति ल्याउने बताउनु भएको छ। महासंघको 57औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले उद्योगी तथा व्यवसायीहरू बीचको सहकार्य सर्वसाधारण र सरकारको समुन्नतिका लागि हुनुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय अर्थतन्त्रमा देखिएको निराशा लामो समय नरहने बताउनुभयो। उहाँले तत्कालका लागि व्यवसायमा कठिन भए पनि व्यवसायीहरूले नै मुलुकमा समुन्नति कोर्ने बताउने दाबी गर्नुभएको छ। उहाँले व्यवसायीहरूको अनुकूलतालाई प्रतिकूलतामा बदल्ने गर्विलो इतिहास रहेको भन्दै अर्थतन्त्रमा देखिएको निराशा कम हुँदै जाने बताउनुभयो। उहाँले विभिन्न देशहरूमा भएको अर्थतन्त्रको उदाहरण लिँदै नेपालले पनि अर्थतन्त्रको क्षेत्रमा सुधार गर्न सक्ने बताउनु भएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान अर्थतन्त्रको सङ्कट समाधानका लागि बृहत राष्ट्रिय विमर्श गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले सरकारसँग यस्तो प्रस्ताव राख्नु भएको हो। उहाँले अहिलेको अवस्था गम्भीर नबन्दै सबै पक्ष मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार राष्ट्र बैंक विकास साझेदार अर्थविद तथा निजी क्षेत्रको सहभागितामा बृहत शान्ति राष्ट्रिय विमर्श गरी अर्थतन्त्रको सङ्कट मोचनको रोडम्याप बनाउनु पर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटको ढिनमा रहेको भन्दै सबै सरोकारवालाहरूले समयमा नै विचार गर्दा आर्थिक समस्या समाधान गर्न गाह्रो नहुने बताउनुभयो। उहाँले नेपालको जस्तो सानो अर्थतन्त्रलाई केही महिनाभित्र लयमा फर्काउन सम्भव रहेको बताउँदै सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले लचिलो मौद्रिक नीति मार्फत बजारमा तरलता बढाउने र ब्याज दर घट्ने उपकरणहरू ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्र भएको भन्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। न्याय परिषदका न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। उनलाई प्रहरीले सामाखुसीबाट पक्राउ गरेको हो। गिरी विरुद्ध उनकी पत्नी आरती गिरी रावलले वैवाहिक बलात्कार आरोपमा जारी दिएकी थिइन्। कपिलवस्तु जिल्ला अदालतले गिरीलाई पक्राउ गर्न गत साता प्रहरीलाई अनुमति दिएको थियो। गिरी 1 महिना अगाडि मात्र न्याय परिषदमा सरुवा भएर पुगेका हुन्। उनले हिजो श्रीमती पार्वती बोलाएर भेटेका थिए। राति पनि पार्वतीकै कोठामा बसेका थिए। आफ्नो मोबाइल खोसेर रातभर बन्दक बनाएको भन्दै पार्वतीले बिहान एक साथीलाई गुहारेकी थिइन्। ती साथीले पार्वतीलाई उद्धार गरेकी छन्। प्रहरीले पार्वतीको कोठाबाट गिरीलाई पक्राउ गरेको जनाइएको छ। देशकै सबैभन्दा धेरै विद्यार्थी रहेको पोखराको पृथ्वीनारायण क्याम्पसमा आउँदो वैशाख 3 गते सोभियु निर्वाचन हुने भएको छ। अदालतको आदेशपछि चैतको 5 गते हुन नसकेको सोभियुको निर्वाचन वैशाख 3 गते हुन लागेको हो। क्याम्पसको निर्वाचन समितिको सोमबारको बैठकले सोभियु निर्वाचन तालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार चैतको 29 गते मनोनयन दर्ता र वैशाख 3 गते मतदानको समय तोकिएको छ। हास्य कलाकार केदार घिमिरे माग्ने बुढाको जन्मदिनको अवसरमा आयोजित कार्यक्रममा कलाकार शिवहरि पौडेलले कलाकार घिमिरेले जुन कुरामा हात हाले पनि सफलता मात्र हात लाग्ने भन्दै प्रशंसा गर्नुभयो। कलाकार पौडेलले घिमिरेले जुन फिल्ममा खेले पनि सफलता मात्र हात लाग्ने र घिमिरेको फिल्म हेर्न जाने मान्छेको कमी नहुने बताउनुभयो। उहाँले कलाकार घिमिरे कलाकारिताको उच्च तहमा पुगिसकेको र त्यहाँबाट तल झर्ने स्थिति नहोस् भन्दै जन्मदिनको शुभकामना दिनुभयो। उहाँले कलाकार घिमिरेले चलचित्र र कलाकारितामा दिएको योगदानले हास्य कलाकारको कद झनै बढ्दै गएको पनि बताउनुभयो। कार्यक्रममा कलाकार किरण
ऋषिले आफूसँग काम गर्दाको अनुभवलाई सम्झँदै उहाँको प्रशंसा गर्नुभयो। उहाँले कलाकार घिमिरेले कलाकारिता सुरुवात गर्दा आफूलाई धेरै सहयोग गरेको बताउनुभयो। कलाकार घिमिरे शालीन, भद्र र सकारात्मकता भएको व्यक्तिको रूपमा उहाँले चित्रित गर्नुभयो। उहाँले हास्य कलाकारहरूको प्रतिस्पर्धा रहे पनि एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्ने भावना हास्य कलाकारहरूमा मात्रै रहेको बताउनुभयो। कार्यक्रममा कलाकार घिमिरेलाई जन्मदिनको शुभकामना दिँदै कलाकार दीपक राज गिरीले घिमिरेको सङ्घर्षबाट नै आज यो स्थान हासिल गर्न सफल भएको बताउनुभयो। उहाँले आफूले घिमिरेसँग चलचित्रमा सहयात्रा गरेको 10 वर्ष भएको बताउनुभयो। उहाँले आफूलाई मानसिक रूपमा, भौतिक रूपमा, चलचित्र लेखन लगायतका क्षेत्रमा साथ दिँदा आफूलाई झनै राम्रो भएको र यात्रा अझै अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा कलाकार दीपाश्री निरौलाले कलाकार घिमिरे जस्तोसुकै परिस्थितिमा पनि सल्लाह र सुझाव दिने गरेको बताउनुभयो। उहाँले घिमिरे र आफ्नो चलचित्रको सहयात्रा 10 वर्ष पुगिसकेको र कलाकार घिमिरे एउटै पात्रमा आधारित रहेर आफ्नो परिचय दिन सक्ने व्यक्ति भएको भन्दै प्रशंसा गर्नुभयो। कार्यक्रममा कलाकार केदार घिमिरेले चलचित्रको सहयात्रा र आफ्नो पात्रले अहिलेसम्म दर्शकलाई मनोरञ्जन दिन सकेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा झनै मनोरञ्जनात्मक चलचित्रहरू पस्कने प्रतिबद्धता जनाउनुभयो। कलाकार घिमिरेको जन्मदिनको अवसरमा आयोजित कार्यक्रममा पुगेका अन्य कलाकारहरूले पनि घिमिरेलाई जन्मदिनको शुभकामना व्यक्त गरेका थिए। दर्शक महानुभाव, केदार घिमिरे माग्ने बुढा, वास्तवमा उनी कलाकार, उनको जुन क्यारिकेचरहरू छ र जुन हँसाउने कला छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सशस्त्र प्रहरी बल नेपालको फेसबुक पेज अनाधिकृत व्यक्तिले पहुँच पुर्याएका छन्। मंगलबार बिहान 10:59 मा अनाधिकृत व्यक्तिले पहुँच पुर्याएर भियतनामी भाषामा एउटा पोस्ट गरेका छन्। त्यसबाहेक पेजमा के भएको छ भन्ने बारेमा अनुसन्धान भइरहेको सशस्त्र प्रहरीका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताउनुभयो। एउटा पोस्ट भएपछि साइबर सेक्सनले अनुसन्धान गरिरहेको छ उहाँले भन्नुभएको छ। यसअघि सशस्त्र प्रहरी बलको ट्विटर ह्यान्डल पनि सशस्त्र प्रहरीको पहुँच बाहिर पुगेको थियो। गएको चैत 24 मा नेपाली सेनाको सर्भरमा अनाधिकृत पहुँच पुर्याएको आरोपमा स्याङ्जाका 21 वर्षीय सागर ढकाल पक्राउ परेका थिए। कैलालीको अत्तरियामा रहेको मालाखेती अस्पतालमा गोदावरी नगरपालिका 2 की 28 वर्षीय सुत्केरी लक्ष्मी भट्टराई र शिशुको मृत्युको विषयलाई लिएर स्थानीय बासिन्दाले मंगलबार पनि पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। सोमबार सुत्केरी र शिशुको मृत्यु भएपछि आन्दोलनमा उत्रिएका आफन्त र स्थानीयले घटनाको छानबिन गर्न समिति गठन गर्ने, मृतकका परिवारलाई गोदावरी नगरपालिकाले क्षतिपूर्ति उपलब्ध गराउने सहमति भए पनि कार्यान्वयन नगरिएको भन्दै मंगलबार पुनः राजमार्ग अवरुद्ध गरेका हुन्। कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी देवेन्द्र बहादुर पालले पूर्व पश्चिम राजमार्गमा स्थानीय प्रदर्शनमा उत्रिएपछि सवारी साधन चल्न नसकेको बताउँदै अवरोध खुलाउने प्रयास पनि भइरहेको बताउनु भएको छ। पालले घटनाको छानबिनका लागि समिति गठन गर्ने तयारी समेत अगाडि बढेको बताउनुभयो। स्थानीयले अत्तरियामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेपछि सवारी साधन चल्न सकेका छैनन्। सोमबार मालाखेती अस्पताल पुर्याइएकी भट्टराईको शिशुलाई जन्म दिएपछि मृत्यु भएको थियो। चिकित्सकको लापरवाहीका कारण सुत्केरी र शिशुको मृत्यु भएको भन्दै स्थानीयले कारबाहीको माग गर्दै सोमबार पनि राजमार्ग अवरुद्ध गर्दा अत्तरियामा तनावको स्थिति सृजना भएको छ। विदेशी विनिमय सञ्चित थप बढ्दै गएको छ। माघ महिनासम्म 13 खर्ब 83 अर्ब 33 करोड रुपैयाँ बराबरको रहेको विदेशी विनिमय सञ्चित फागुनसम्म 14 खर्ब 1 अर्ब 21 करोड रुपैयाँमा बराबरमा पुगेको छ। गत असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबरको रहेको कुल विदेशी विनिमय सञ्चित 8 महिनाको अवधिमा 15.2% वृद्धि भएको छ। आर्थिक वर्ष 2079 र 80 को 8 महिनाको आयातका आधारमा मान्दा विदेशी विनिमय सञ्चितले 10.9 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने देखिएको छ। गत फागुनसम्म अमेरिकी डलरमा सञ्चित गत असार मसान्तमा 9 अर्ब 54 करोड रुपैयाँ रहेकोमा गत फागुन मसान्तमा 12.1% वृद्धि भएर 10 अर्ब 69 करोड कायम भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2079 असार मसान्तमा 10 खर्ब 56 अर्ब 39 करोड रहेकोमा 2079 फागुन मसान्तसम्म 17.8% बढेर 12 खर्ब 44 अर्ब 94 करोड रुपैयाँ बराबर पुगेको उल्लेख छ। बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक बाहेकसँग रहेको विदेशी विनिमय सञ्चित 2079 असार मसान्तसम्म 1 खर्ब 59 अर्ब 41 करोड रहेकोमा 2079 फागुन मसान्तसम्म 2% घटेर 1 खर्ब 56 अर्ब 27 करोड रुपैयाँ बराबर कायम भएको छ। 2079 फागुन मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 23.9% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। साताको तेस्रो दिन नेप्से दोहोरो अङ्कले बढेको छ। मंगलबार नेप्से परिसूचक 27.31 अङ्कले बढेर 1871.33 बिन्दुमा कायम भएको छ। अघिल्लो दिन सोमबार 5.54 अङ्कले बढेको बजारमा आज 33,15,720 किता शेयरको किनबेच हुँदा 94 करोड 52,49,179 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारका आधारमा आज कालिन्चोक दर्शन लिमिटेड सकारात्मक सर्किटका साथ शीर्ष स्थानमा छ। त्यस्तै गरी सर्वाधिक घाटामा सानीमा मिडल तमोर हाइड्रो पावर रहेको छ। त्यसै गरी उपसमूहतर्फ भने 13 वटा समूहको शेयर मूल्य बढेको जनाइएको छ।
कल्पना गर्नुहोस् कि तपाईको जन्म जुन ठाउँमा भयो त्यो ठाउँ अहिले पूर्ण रूपमा ध्वस्त छ, खण्डहरमा परिणत भएको छ। जुन मैदानमा खेलेर तपाईको बाल्यकाल बित्यो त्यो मैदान अहिले रणभूमि बनेको छ। कल्पना मात्र गर्दा पनि यो अवस्था धेरैका लागि भयावह लाग्न सक्छ। यद्यपि यो अवस्था सिरियाको ओलेम्पो शहरको यथार्थ चित्रण हो। 12 वर्षदेखि गृहयुद्धको भुमरीमा फँसेको सिरियाको ओलेम्पो शहरमा यो अवधिमा 51,000 भन्दा धेरैले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक छ। 35,000 भन्दा बढी भौतिक संरचनाहरू ध्वस्त भएका छन्। युद्धकै कारण विश्व सम्पदा सूचीमा रहेका 6 वटा क्षेत्र तहस नहस भएका छन्। सिरियाले यो नियतिको सामना गर्न परेको गत मार्चमा 12 वर्ष पनि पूरा भएको छ। युक्रेन र रुसले युद्धबन्दी आदान प्रदान गरेका छन्। रुसको युद्धबन्दी आदान प्रदान सम्झौता अन्तर्गत सोमबार 100 जना युक्रेनी बन्दी रिहा भएका हुन्। रुससँगको पछिल्लो कैदी आदान प्रदानमा 20 जना महिला सहित 100 जना युक्रेनी बन्दी रिहा भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसबाट रिहा भएकाहरूमा युक्रेनी सेनाका जवान, राष्ट्रिय गार्ड र नौसेनाका जवान तथा सीमा सुरक्षा बलका सदस्य रहेको युक्रेनी राष्ट्रपतिको कार्यालयका प्रमुख एन्ड्री येमार्कले बताएको समाचार संस्था एएफपीले जनाएको छ। रिहा भएका मध्ये केही घाइते तथा गम्भीर बिरामी समेत छन्। कैदी आदान प्रदान सम्झौता अन्तर्गत युक्रेनले रिहा गरेका रुसी सेनाको संख्या बारेमा कुनै विवरण दिएका छैनन्। यसै बीच युद्धबन्दीको उपचारका निम्ति समन्वय गर्ने युक्रेनी कार्यालयले गम्भीर घाइते भएका 5 जना रुसी सैनिकलाई रुस समक्ष हस्तान्तरण गरेको छ। किएभले उनीहरूलाई जेनेवा अभिसन्धि अनुसार रुसलाई हस्तान्तरण गरेको हो। मार्च 2022 देखि रुससँगको बन्दी आदान प्रदान अन्तर्गत अहिलेसम्म 2000 जना भन्दा बढी युक्रेनी मुक्त भएको उल्लेख गरिएको छ। त्रिभुवन आर्मी क्लबसँग 3-1 गोलको नतिजामा पराजित हुँदा जावलाखेल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। जससँगै आर्मी 8 खेलमा 12 अङ्क जोड्दै तालिकाको 6औं स्थानमा उक्लिएको छ। पराजित जावलाखेल 14 अङ्कसहित दोस्रो स्थानमा यथावत छ। आजको खेलमा आर्मीलाई पराजित गरेको अवस्थामा जावलाखेललाई 15 अङ्कसहित शीर्ष स्थानको मनाङ मर्स्याङ्दी क्लबलाई पछाडि पार्दै शीर्ष स्थानमा उक्लने अवसर रहेको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराउँदै 1 विकेटको रोमाञ्चक जित निकालेको छ। 4 खेलमा 3 जितका साथ लखनऊ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा जितका लागि 213 रनको लक्ष्य पछ्याएको लखनऊले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै भिट्टाएको हो। 123 रनमा 3 विकेट गुमाएको लखनऊका लागि मार्कस स्टोनिसले सर्वाधिक 65 रन र निकोलस पुरनले 62 रन बनाए। रोयल च्यालेन्जर्स बेङ्गलोरका मोहम्मद सिराज र बेपार्नेलले समान 3-3 विकेट लिएका थिए। हर्षल पटेलले 2 विकेट लिए। त्यसअघि घरेलु मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 212 रन बनाएको थियो। बेङ्गलोरका कप्तान फाफ डु प्लेसिस सर्वाधिक 79 रनमा अभिजित रहे। विराट कोहली 61 र ग्लेन म्याक्सवेल 59 रनमा आउट भए। लखनऊका अमित मिश्रा र मार्क वुडले 1-1 विकेट लिए। बेङ्गलोर 3 खेलमा 2 अङ्कका साथ 7औं स्थानमा रहेको छ। अवस्था समाचारपाटी.com को समाचारपाटी न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।